स्थानीय सीका सम्पूर्ण सदस्यहरूलाई ख्रिस्टीय अभिवादन टक्राउँदै आजदेखि सी झुन्डको लागि विशेष बाइबल अध्ययन गराउन लागेको छौँ। अनि बाइबल अध्ययन चाहिँ थिस्सलुनिकीहरूलाई पौल प्रेरितको पत्रबाट। अनि यो अध्ययन चाहिँ साधारण प्रकारले म तपाईहरुसँग गराउन चाहन्छु, अथवा म आफै पनि हामी सबै मिलेर यो अध्ययन हामी गर्नेछौँ। अनि यो अध्ययन चाहिँ हामी ईसाई जीवनको भूमिका, उत्तरदायित्व, हाम्रो साक्षी, हाम्रो सेवा अनि अन्य विषयहरूलाई मुछेर हामी हेर्ने कोसिस गर्छौँ। थिस्सलुनिकीका मण्डलीलाई पौल प्रेरितबाट लेखेको पहिलो पत्रको पहिलो अध्यायबाट म तपाईलाई अध्ययन गराइराखेको छु। अनि यसलाई तपाईले आफै एकपल्ट अध्ययन पनि गर्नुहोस्। पौल प्रेरितले यो मण्डलीलाई पत्र लेख्दै गर्दा यो मण्डली भर्खरै 2 या 3 वर्षको मात्र भएको थियो। उहाँको दोस्रो मिसनरी यात्रा पछि थिस्सलुनिकीमा मण्डली स्थापित भयो। प्रेरित 17 अध्यायको 1 देखि 10 मा हामी पाउँछौँ उहाँको पहिलो मिसनरी यात्रा थिस्सलुनीमा भएको थियो। यो यात्रा गर्न अघि पौल प्रेरितलाई फिलिपीमा ठुलो आक्रमण भएको थियो, जेलखानमा पनि हालिएको थियो। अनि थिस्सलुनीकीमा आउनको लागि पौलको लागि ठुलो बाधाहरू खडा भइराखेको थियो। यसले गर्दा ऊ थिस्सलुनीकी मण्डलीमा आए, प्रचार गरे, शिक्षा दिए, तर लामो समयसँग उनी थिस्सलुनीकी मण्डलीमा बस्न पाएनन्। यस्तै सङ्कष्टमा भए पनि उनले यो पत्रद्वारा मण्डली, यो सानो मण्डली, कान्छो मण्डली थियो, भर्खरै जन्मेको मण्डली, हामी सर्दै गरेको मण्डलीलाई मध्यनजर राखेर यो पत्र लेखिएको थियो। थिस्सलुनीकी एउटा ठुलो नगर थियो र यसलाई पहिला थर्मै भनेर पनि भनिन्थ्यो। थर्मैको अर्थ गरम झरना। अनि यसैलाई कतिको भनाइ छ यहीँबाट थर्मोमिटर भन्ने आविष्कार पनि भएको हो। थिस्सलुनीकी एउटा मेसिडोनियाको राजधानी पनि हो अनि यहाँ नेभीको सेन्टर पनि थियो भनेर भनिन्छ। यो ब्याकग्राउन्डलाई हामी यति नै राखिकन अब यो मण्डली एउटा सानो मण्डली, कान्छो मण्डली थियो। अङ्ग्रेजीमा भन्छ यङ, भेरी यङ मण्डली। यो पत्र लेख्दै गर्दा चाहिँ भर्खर 2 वर्ष पुरा भएर 3 वर्ष लाग्दै गरेको र यहाँको मण्डलीहरूलाई परिपक्व गराउनका लागि यो पत्र लेख्नुको मूल उद्देश्य थियो। यो मण्डली अरू मण्डली भन्दा कान्छो भए कारणले यो मण्डलीलाई धेरै शिक्षाको अनिवार्य थियो ताकि उनीहरू विश्वासमा बलियो, स्थिर बन्न सकुन् भन्ने हेतुले यो पत्र लेखिएको हो। पत्र लेख्ने पौल प्रेरित स्वयं हुनुहुन्छ अनि उहाँले आफ्नो साथीहरूलाई पनि सहभागी बनाएको हामी पाउँछौँ। थिस्सलुनीकी मण्डलीलाई परिपक्व हुन नितान्त आवश्यकता थियो। तर यद्यपि यो मण्डली चाहिँ अत्यन्तै बढ्दै थियो। अङ्ग्रेजीमा चाहिँ मोर एन्ड मोर। यो मण्डली विश्वासमा अनि प्रेममा दिनोदिन बढिराखेको थियो भनिकन पहिलो थिस्सलुनीकी 1 अध्यायको 2 अनि 3, दोस्रो थिस्सलुनी 1 अध्यायको 2-3 मा यो कुरा पाउँछौँ। अनि यो पहिलो कुरो उद्देश्य यो थियो मण्डलीलाई परमेश्वरको शिक्षामा बलियो बनाउनु, स्थिर बनाउनु थियो। अनि दोस्रो उद्देश्य थियो यहाँ पौल प्रेरितको शिक्षामा यो मण्डलीमा अलिकति भुल बुझाबुझ भएको थियो, मिसअन्डरस्ट्यान्डिङ भएको थियो। ख्रिस्टको दोस्रो आगमन सम्बन्धी शिक्षा दिँदा पौल प्रेरितले शिक्षा दिनुहुँदा प्रभु येशूको दोस्रो आगमन चाँडै हुनेछन्, ही विल कम सुन भन्ने सुन्थ्यो। तर त्यहाँको मान्छेले बुझे झट्टै आउनुहुनेछ, इमिडिएटली। यो दुईटा कुरा थियो। एउटा चाहिँ SOON सुन, चाँडै आउनेवाला छन् भन्ने शिक्षा थियो। प्रभु येशूले पनि भन्नुभएको थियो म चाँडै आउनेछु।
प्रेरितमा पनि लेखेछ उहाँ फेरि चाँडै आउनुहुनेछ। तर यो चाँडै भन्ने शब्दलाई चाहिँ त्यहाँको मान्छेले झट्टै भन्ने कुरो बुझे। यसुसले गर्दा उनीहरूले सबै काम धन्दा व्यवसाय छोडिकन एकत्रित भएर प्रभुको आगमनको बाटो हेर्न लागे। अनि त्यो चाहिँ गल्ती भइराखेको थियो। त्यसको सुधारको लागि पनि यो पत्र लेखिएको थियो। त्यसै कारणले दोस्रो पत्र लेख्दै 6 महिनाको अवधिभित्र दोस्रो पत्र झट्टै पौलले लेख्न पर्यो। अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन सम्बन्धी दोस्रो पत्रमा विस्तृत रूपमा सम्झाएको छ। पहिला पत्रमा 4 अध्यायको 13 देखि पछाडि पनि छ, उहाँको दोस्रो आगमनको बारेमा चर्चा गरेको छ। प्रभुको झट्टै आउनुहुन्छ भन्ने मनसाय राखेर बुझेर उनीहरूले एकत्रित भएर प्रभुको बाटो हेर्दै गर्दा उनीहरूको मनमा अर्को चिन्ता भइरहेको थियो। हामी त बाँचिरहेको छौँ, यति बेला प्रभु आउनुभयो भने हामी प्रभुसँग जानेछौँ, तर हामीबाट अघि नै बितेकाहरू, प्रभुमा सुतेकाहरू चाहिँ के हुनेछन् भनेर उनको मनमा एक प्रकारको प्रश्नहरू थियो, जिज्ञासाहरू थियो। येशूले पौलले यो कुरो बताउँदछ पहिलो थिस्सलुनिकी 4 अध्याय 13 दिन अगाडि प्रभुको आगमन हुँदाखेरि सबै अघिबाटै सुतेकाहरू, प्रभुमा सुतेको चाहिँ पुनरुत्थान हुन्छ, उनीहरू हराएर जाँदैन भनिकन त्यो पत्रद्वारा उनीहरूलाई शिक्षा दिएको हामी पाउँछौँ। तेस्रो कुरो, यो पत्र लेख्नुको मुख्य उद्देश्य हामी पाउँछौँ कि मण्डलीहरू विश्वासमा त आए, ख्रीष्ट येशूलाई विश्वास गरे, सुसमाचारलाई उनीहरूले ग्रहण गरे, तर उनीहरूको बिचमा धेरै सङ्कष्ट, घोर सतावटहरू आयो। पर्सिक्युटेड भनेर छ, पर्सिक्युटेड। उनीहरूलाई धेरै सङ्कष्ट थियो, धेरै बाधा थियो, धेरै दबावहरू थियो, अनि धेरै प्रकारको उनीहरूलाई थ्रेटनहरू भइरहेको थियो, डराउने धम्काउने भइरहेको थियो। त्यसै कारण यस्तो परिस्थितिमा उनीहरूलाई सान्त्वना दिनको लागि, ढाडस दिनको लागि, उनीहरूलाई खडा गर्न, उत्साह प्रदान गर्नको लागि यो पत्र लेखिएको थियो। उनीहरूलाई शारीरिक यातना, फिजिकल टर्चर भइरहेको थियो, ढुङ्गा मुढा भइराखेको थियो। अनि दोस्रो कुरो, उनीहरूलाई मानसिक यातना पनि थियो, मेन्टल टर्चर पनि थियो। तिमीहरू येशूलाई मान्नेहरू, यहुदी धर्मको विरुद्धमा उठ्नेहरू, व्यवस्थाको भङ्ग गर्नेहरू, प्रलोभनमा पर्नेहरू, धेरै खालको आरोप लगाइकन उनीहरूलाई मानसिक सतावट, यातना, मेन्टल टर्चर पनि भइराखेको थियो। सँगसँगै उनीहरूलाई सोसियल बाइकट, सामाजिक बहिष्कारको धम्की पनि थियो। ख्रीष्टलाई छोडेन भने तिमीहरू यहुदीहरूले पाउने जुन चाहिँ प्रिभिलेज छ त्यो तिमीले गुमाउनेछौ, हराउनेछौ। हैन, हाम्रो भारत देशमा पनि विशेष गरी सेड्युल कास्टहरू ख्रीष्टमा आयो भनेदेखि उनीहरूले सेड्युल कास्टको जो प्रिभिलेज छ पाउँदैनन्। अनि त्यस्ता खालको दबावहरू छ। अनि यहाँका विश्वासीहरूलाई पनि त्यसै। अनि अर्को, उनीहरूलाई भावनात्मक इमोसनल ब्ल्याकमेलहरू भइराखेको थियो। मेन्टल्ली, फिजिकल्ली अनि सोसियल्ली, इमोसनल्ली उनीहरूलाई टर्चर हुँदाखेरि मान्छे स्वभावले नै विश्वासबाट भड्किन सक्छ। हामीले प्रभुलाई विश्वास गरेको बेकार हुन्छ भनेर उनीहरू बिस्तार बिस्तार विश्वासमा सेलाउन सक्छ, विश्वासमा हराउन सक्छ। येशूले गर्दाखेरि उनीहरूलाई उत्साह दिन, प्रोत्साहन दिन, उनीहरूलाई ढाडस दिन अनि उनीहरूलाई बलियो बनाउनको लागि चाहिँ यो पत्र लेखेको थियो। यसकारण मण्डली विश्वासमा मजबुत, स्ट्रङ हुनको लागि उनीहरूलाई धेरै कष्ट बाधाहरूमा कसरी खडा हुन पर्ने, प्रभुको दोस्रो आगमन प्रतीक्षा गर्दै कसरी खडा हुन पर्ने विषयमा शिक्षा दिँदै पौलले उनीहरूलाई यो पत्र लेखेको थियो। त्यसले गर्दा पौलले जब यो पत्र लेख्न सुरु गरे, उनीहरूलाई अनुग्रह र शान्तिको अभिवादन दिकन 2 पदमा यसो लेख्छ, हाम्रो प्रार्थनामा तिमीहरूको सम्झना गर्दै हामी सधैँ परमेश्वरलाई तिमीहरूका सबैका निम्ति धन्यवाद चढाउँछौँ। हाम्रो परमेश्वर पिताको सामने हाम्रो प्रभु येशू ख्रीष्टको विषयमा तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धीरज निरन्तर सम्झँदै। पौलले बडो होसियारीसँग अनि उनीहरूलाई प्रोत्साहन दिँदै, धन्यवाद दिँदै, प्रशंसा गर्दै यो पत्र लेखेछ कि हामी निरन्तर सधैँ तिमीहरूको लागि प्रार्थनामा सम्झना गर्दै
तिमीहरूको लागि परमेश्वरलाई हामीलाई धन्यवाद चढाउन बाध्य भइरहेका छौँ। तिमीहरूको लागि प्रार्थना गर्न हामी खुसी छौँ, आनन्दित छौँ अनि तिमीहरूको लागि धन्यवाद चढाउन हामी बाध्य छौँ। किनभने तिमीहरू तीनवटा कुरा यहाँ जोड दिएछ। फेथ बाई वर्क, विश्वासको काम, प्रेमको परिश्रम, लेबर अफ लभ, आशाको धीरज, प्यासन अफ होप, यो तीनवटा कुरा उनीहरूमा थियो। विश्वासको काम, फर देयर वर्क प्रडक्ट बाई फेथ, जति पनि काम उनीहरूको भइराखेको थियो विश्वासको काम, त्यो प्रशंसनीय थियो। त्यस्तै जटिल समस्याको पनि चुनौतीभित्र पनि सताहटमा पनि उनीहरूको विश्वास चाहिँ बढिराखेको थियो। दोस्रो पत्रमा हामी पाउँछौँ उनीहरूको विश्वास चाहिँ अत्यन्तै बढिरहेको थियो। कुनै पनि दबाउले, कुनै पनि सतावटले उनीहरूको विश्वासलाई कमजोर बनाउन सकेका थिएनन्। त्यसको कारण पछि हेर्छौँ। दोस्रो कुरो प्रेमको परिश्रम, उनीहरू प्रेम पनि इन्क्रिज हुँदै गइरहेको थियो, बढ्दै गइरहेको थियो। अनि प्रेम भनेको त्यसलाई अर्को भाषामा हेरौँ भनेदेखि उनीहरूको आत्मिकी एकता। एफिससलाई चिठी लेख्दाखेरि 4 अध्यायमा छ, तिमीहरूले प्रेमको बन्धनमा आत्मिकी एकताको लागि कोसिस गर, प्रयत्न गर। आत्मिकी एकताको आवश्यकता थियो। अनि यस्तो सताहटमा उनीहरूले आफ्नो विश्वासलाई बचाइराख्नु अनि आत्मिकी एकतालाई बाँधिराख्नु नितान्त आवश्यकता थियो। अनि यो मण्डलीमा भइराखेको थियो। तेस्रो कुरो प्यासन अफ होप, आशाको धीरज, धैर्य भन्ने कुरो। ख्रिस्टको आगमनको आशा हामीसँग छ। हामीलाई भविष्यको लिभिङ होप, ग्लोरियस होप भन्ने कुरो बाइबल पाउँछ, त्यो हामीसँग छ। आशाले हामी जिउन सक्छौँ। अनि आशामा धैर्यताको आवश्यकता छ। एउटा इक्जाम्पल लियौँ, आज हामीले मकै छर्यो भने भोलि नै फल्दैन। त्यसलाई हामीले केही महिनासम्म पर्खिनुपर्छ। धैर्यताको खाँचो पर्छ, धीरजको खाँचो पर्छ। यसै कारण यो मण्डलीले यस कुरामा पनि यिनीहरू परिपक्व हुँदै गइरहेको थियो, अघि बढ्दै गइरहेको थियो। अब यो क्षेत्रमा पौलले उनीहरूलाई परमेश्वरलाई धन्यवाद दिइरहेछ। तिमीहरूको हरेक कुरामा भनेछ आशाको धीरजमा निरन्तर सम्झँदै तिमीहरूको विश्वास, तिमीहरूको प्रेम, तिमीहरूको धैर्यता चाहिँ प्रशंसनीय छ। यो कुरो राखिकन उनीहरूलाई प्रशंसा गर्दै उनीहरूको हृदयमा कतिवटा चोट लागेको थियो सतावटले गर्दाखेरि, डर भय त्रास आइरहेको थियो, त्यहाँ सान्त्वना दिने काम, उनीहरूलाई स्ट्रङ गराउने काम, बलियो बनाउने कुरामा जोड दिइरहेको थियो। प्रशंसा र उत्साह 3 पदमा पढ्यो भने किन चाहिँ अब यो मण्डललाई प्रशंसा गर्दछ? पौललाई अनि उनको सहयोगीले किन चाहिँ थेसलोनिके भएको विश्वासीको प्रशंसा गरिरहेछ? उनीहरूले गरेको कामको सराहना गरिरहेछ। अनि गरिन योग्य के हो? पहिलो कुरा हामी देख्छौँ यो मण्डली सुसमाचारलाई ध्यानसँग सुने, बुझे अनि ग्रहण गरे। गोस्पल अफ साल्भेसन, उद्धार र मुक्तिको सन्देशलाई उनीहरूले ध्यानसँग सुने। यद्यपि धेरै डिस्टर्बेन्सहरू छ, उनीहरूको वरिपरि सतावट छ, अनि उनीहरूले त्यसलाई बुझे अनि त्यसलाई ग्रहण पनि गरे। धेरै कष्टमा उनीहरूले यो सुसमाचार सुन्नु, यो हामीले याद गर्नुपर्ने कुरा, बुझ्नुपर्ने अनि ग्रहण गर्नुपर्ने। अथवा सुसमाचार हाम्रो जीवनमा सुसमाचार चाहिँ इम्प्लिमेन्ट हुनु पर्यो। शिक्षाहरू हामीले पाउँछौँ, त्यो शिक्षा चाहिँ हाम्रो विश्वासीको जीवनमा अथवा मण्डलीमा इम्प्लिमेन्ट हुनुपर्छ। शिक्षा दिनु यो एउटा भाग हो, तर शिक्षालाई इम्प्लिमेन्ट हुनु, कार्य रूपमा परिणत हुनु दिनु, यो अर्को अनिवार्यता। तब मात्र फल हुन्छ। अनि मण्डलीमा त्यो हामी देख्छौँ नि, फर देयर वर्क प्रडक्ट बाई फेथ, उनीहरूको विश्वासद्वारा यो कुराहरूमा फल आइराखेको थियो। उनीहरू त्यस्तो समयमा वचन सुन्नु, बुझ्नु अनि ग्रहण गर्नु। 6 पदमा पढ्यो भनेदेखि यसो भनिन्छ, पवित्र आत्मामा आनन्द साथ ज्यादै कष्टमा वचन ग्रहण गरेर तिनीहरू हाम्रो र प्रभुको देखासेखी गर्ने भयो। उनीहरूले जब वचन सुनिराखेको थियो त्यो कष्टमा थियो, ज्यादै कष्टमा भनेर लेखेको छ यहाँ। ज्यादै कष्टमा पनि पवित्र आत्माको शक्तिद्वारा खुसी र आनन्दसँग तिमीले वचन ग्रहण गर्यौ। वचन सुन्नेलाई पनि सतावट थियो, वचन सुनाउनेलाई पनि। 2 अध्यायको
2 पदमा पाउलले लेख्दछ, तर तिमीहरू जान्दछौ फिलिपीमा अगाडि दुःख पाई बेइज्जती भोगेर पनि तिमीहरूसँग परमेश्वरको सुसमाचार बोल्नलाई अति विरोधमा पनि हाम्रो परमेश्वरमा हामी निर्भय रह्यौँ। अति विरोधमा भनेर लेख्छ। धेरै धेरै विरोध त्यो वचन प्रचार गर्नु पनि। त्यस्तो विरोधमा पनि पौल प्रेरितले उनको सहयोगीले वचन प्रचार गरे। अनि त्यस्तो विरोधमा थिस्सलुनिके भएका विश्वासीले वचनलाई ग्रहण गरे। यो दुईटा हामी देख्छौँ आदान प्रदान। यहाँ देख्छौँ वचन सुनाउनु मात्र होइन, सुन्नु, वचन दिनु मात्र होइन, ग्रहण गर्नु खाँचो छ। वचनलाई लिनु मात्र होइन, इम्प्लिमेन्ट गर्नु खाँचो छ। हाम्रो जीवनमा कार्यान्वयन हुनु, हाम्रो जीवनमा काम गर्नु वचनले। अनि फिलिपीलाई चिठी लेख्दाखेरि लेखेको छ, तिमीहरूले त हामीबाट सुनेको वचन अथवा परमेश्वरको वचन पाएर मानिसको वचन गरी जस्तो होइन, तर परमेश्वरको वचन जस्तै गरी जो साँच्चै नै हो पनि ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वास गर्नेमा काम पनि गर्दछ। यहाँ भन्दैछ तिमीहरूले पाउलले बोलेको वचन, तिमोथीले बोलेको वचन नभनिकन यो वचन चाहिँ परमेश्वरको हो, परमेश्वरको प्रकाश हो भनेर तिमीहरूले ग्रहण गर्यौ अनि विश्वास गर्नेमा त्यो वचनले काम पनि गर्दछ। आज हामी मण्डलीहरूमा धेरै वक्ताहरू आइसकेका छन्, पास्टर, प्राचीन, एल्डर अनि विभिन्न वक्ताले प्रभुको वचन दिइरहेछ, प्रकाशन भइरहेछ। हरेक कुरोमा हामी शिक्षा पाउँछौँ। एउटा बालक जन्मिँदा पनि शिक्षा दिन्छ, त्यसलाई डेडिकेसन गर्दा पनि शिक्षा दिन्छ, बप्तिस्मा दिँदा पनि शिक्षा दिन्छ, पछि त्यसको विवाह हुन लागेको छ मगनीमा पनि शिक्षा दिन्छ, विवाहमा शिक्षा दिन्छ, मर्दा पनि शिक्षा दिन्छ। हरेक कुरोमा इसाईहरूको शिक्षा दिने प्रथा छ। तर शिक्षा दिनु मात्र होइन, थिस्सलुनिके मण्डलीले सिकाइरहेछ तपाईँ हामीलाई शिक्षालाई ग्रहण गर्नु। हाम्रो जीवनमा शिक्षाले इम्प्लिमेन्ट गर्ने मौका पाऊ, बढ्दै जाने, फल्दै जाने, गहिरो जड हाल्दै जाने कुराहरू छ। किन वचनले हामीलाई प्रोटेक्ट पनि गर्छ, वचनले हामीलाई सामर्थ्य दिन्छ। त्यस उसले गर्दा यो मण्डलीले साह्रै कष्टमा पनि तर आनन्द साथ, उनीहरूले दुःख मानेन हामीलाई यति साह्रो गाह्रो छ, कहाँ वचन सुन्नु, किन सुन्नु, उनीहरूमा कुनै गनगनाइ भएन, कुनै बहना पनि भएन, हामीलाई वचन सुन्ने माहौल नै छैन, हामीलाई वचन सुन्ने यस्तो स्थिति नै छैन भन्ने कुरा नै हामीलाई सताहट छ, हामीलाई रुकाट छ, बाधा छ, विरोध छ भनेर। तर त्यस्तो कष्टमा पनि उनीहरूले खुसी नि आनन्दसँग परमेश्वरको वचन। अनि यहाँ के लेख्छ त, हाम्रो र प्रभुको देखासेखी गर्ने भयो। बडो मिठो कुरो छ, हाम्रो र प्रभुको देखासेखी गर्ने भयो। प्रभुको अनुकरण गर्ने उनीहरूले, वचनले उनीहरूलाई परमेश्वरको अनुकरण गर्नु अनि प्रेरितहरूको अनुकरण गर्नु भन्ने कुरो सिकाइरहेको थिए। किनभने त्यो पाउलले जुन चाहिँ वचन ल्याएको थियो, त्यो पाउलको आफ्नो ज्ञान बुद्धिमा पाएकोबाट दिएको वचन थिएन। त्यो वचन चाहिँ पवित्र आत्माद्वारा प्रकाश भएको थियो, पवित्र आत्माद्वारा प्रकाश भएको थियो। 5 पदमा, किनकि कसरी हाम्रो सुसमाचार केवल वचनमा मात्र होइन तर शक्तिमा पनि पवित्र आत्मामा ज्यादै आत्मविश्वासमा तिमीहरू कहाँ आएको हो, जसरी तिमीहरूले पनि जान्दछौ तिमीहरूको खातिर हामी आफैले पनि कस्ता कस्ता मानिसहरू थियौँ भने तिमीहरूलाई देखाएको थियो। द गोस्पल कम विथ पावर, विथ द होली स्पिरिट, विथ द डिप कन्भिक्सन। एनआईभी बाइबलमा यसरी लेख्छ कि शक्तिमा, पवित्र आत्मामा अनि ज्यादै आत्मविश्वासमा अथवा सम्पूर्ण निश्चयतामा पवित्र आत्माको शक्तिद्वारा। 4 पदमा हामी पाउँछौँ, पवित्र आत्माले मानिसको जीवनलाई परिवर्तन गर्दछ र उनीहरूलाई सुसमाचारमा विश्वास गर्नलाई सहायता गरे, सुसमाचारलाई ग्रहण गर्नलाई सामर्थ्य। जब हामी अरूलाई येशूको विषयमा बताउँछौँ, प्रचार गर्छौँ, त्यस समय पवित्र आत्मामाथि पूर्ण भरोसा राख्नुपर्ने कुरा हामीलाई सिकाएको छ, ताकि आत्माले तिनीहरूको आँखा खोलिदिनु हुनेछ, उनीहरूले विश्वास गर्न सक्नेछ र ख्रीष्टलाई विश्वास गरी ग्रहण गर्न सक्नेछ। त्यसै कारण पाउलले भन्छ यो वचन हामीले हाम्रो ज्ञान बुद्धि चतुराईमा ल्याएनौँ, तर हामीले पवित्र आत्माको शक्तिमा अनि उहाँको प्रकाशमा यो वचन प्रचार गरेको थियो।
अनि पवित्र आत्माको शक्तिद्वारा तिमीले विरोध र कष्टमा दुःखमा पनि सुसमाचार ग्रहण गर्यौ। परमेश्वरको शक्तिले भरिएको जीवन जहाँ चाहिँ बदलाउको थियो, परिवर्तन थियो, उनीहरूको जीवनमा परिवर्तन गराए। अनि लेखेको छ यहाँ है, तिमीहरू अघि किनकि तिमीहरू आफैलाई पनि हाम्रो विषयमा बताउँछ कि हाम्रो प्रवेश तिमीहरू कहाँ जीवित सच्चा परमेश्वरको सेवा गर्न कसरी तिमीहरू मूर्तिहरूबाट परमेश्वर कहाँ फर्क्यौ। मूर्तिहरूबाट तिमीहरू परमेश्वर कहाँ फर्क्यौ। जब वचन आए पवित्र आत्माको शक्तिमा त्यो वचनले उनीहरूको जीवनमा काम गरे अनि उनीहरूलाई त्यो वचन बुझ्ने शक्ति मिल्यो अनि उनीहरूको जीवनमा ठुलो एउटा ट्रान्सफर्मेसन भन्ने आयो, ठुलो परिवर्तन भन्ने कुराहरू आयो, चेन्जेस भन्ने कुरा आयो। अनि त्यो अङ्ग्रेजीमा चाहिँ ग्रेट चेन्ज है, ठुलो परिवर्तनका कुराहरू आए। किनभने पवित्र आत्मा प्रभु जसले हामीलाई मानिसहरूलाई पापमा दोषी ठहराउनु अनि सत्यतालाई चिन्नुमा उनीहरूलाई पवित्र आत्माले नै सहायता गर्दछ। पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको प्रकाशमा यी वचनहरू छरियो, ग्रहण गर्यो अनि वचनले थियोसोनिक मण्डलीमा काम गरिरहेछ। अहिले हाम्रो वर्तमान मण्डलीलाई हामी यहाँ लेखेनौँ। सीको अर्थ हो ख्रिस्ट चिनाउनु, ख्रिस्टमा जिउनु, ख्रिस्ट चिनाउनु, ख्रिस्टमा हुर्काउनु बढाउनु। हामीले ख्रिस्टलाई अरू कहाँ कतिसम्म पुर्याएका छौँ, थियोसोनिक मण्डलीसँग अध्ययन गर्दै गर्दा हामीले पनि एकपल्ट यसलाई जाँच गर्ने, निहालेर हेर्ने समय पनि हामीलाई आउँदछ। अब अलिकति छिटो म लाँदैछु मण्डलीद्वारा। अब यो मण्डलीद्वारा हामीले एक दुईवटा विशेष कुरो सिक्ने कुरा हामी हेर्छौँ। पहिलो कुरो यो मण्डलीबाट सिक्छ, यो मण्डलीको विशेषता यो हो कि महासङ्कष्टमा, बाधाहरूमा, विरोधहरूमा अनि हर प्रकारको कठिनाइहरूमा पनि विश्वासमा दृढ रहे, उनीहरूको विश्वासलाई हल्लाउन सकेन। प्रभुले भन्नुभएको थियो नि, जसले मेरो वचन सुन्छ पालन गर्छ त्यसले चट्टानमाथि आफ्नो घर बसालेको छ। थियोसोनिकी मण्डलीहरूले आफ्नो विश्वास चट्टानमाथि, केफासमाथि, पत्थरमाथि बसालेको थियो। अनि यति ठुलो आँधी, तुफान, बाधा विघ्न आउँदा पनि यो मण्डली हल्लेन। पहिलो थियोसोनिकी 1:6-7 अनि 2:2 पनि हामी यो कुरा पाउँछौँ। अलिकति पनि यो मण्डली ढलफल भएन, अलिकति पनि यो मण्डली बरालिएन, यो अलिकति पनि यो मण्डली अस्थिर बनेन, अलिकति पनि यो मण्डली गनगन गरेन। यो मण्डली बलियो र स्थिर भए। यस मण्डलीको पहिलो विशेषता, किनभने उनीहरूको बिचमा पवित्र आत्माको शक्तिमा वचनले काम गरिराखेको थियो। वचनको पानीले उनीहरूलाई धोइराखेको थियो। वचनले उनीहरूलाई दिन दिन बलियो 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 बनाइरहेको थियो आत्मामा अनि हरेक क्षेत्रमा। दोस्रो कुरो हामी देख्छौँ सङ्कष्टमा पनि प्रभुको वचनमा बडो आनन्द साथ ग्रहण गरे अनि पालन गरे। एप्लाई भन्छ नि हामीले चाहिँ एप्लाई गर्नु। पहिलो सुनिन्छ 2:13 अनि 14 अघि मैले त्यो पढिसकेको छु। उनीहरूले वचनलाई ग्रहण गरे अनि त्यो वचनले उनीहरूको जीवनमा काम पनि गर्न चाहन्छ। किनकि ए भाइयो ख्रिस्ट येशूमा यहुदामा भएर परमेश्वरको मण्डलीको देखासिखी गर्ने तिमीहरू भयौ, किनकि तिमीहरू आफ्नै देश भाइहरूले भोगेको दुःख पनि भोग्यौ जो तिमीहरूले यहुदीहरूबाट भोगेको थियो। यहुदीहरूबाट उनीहरूले कष्ट भोगेको थियो। यो पछिल्लो अध्ययनमा हामी यहुदीबाट किन कष्ट भयो त्यो हामी हेर्नेछौँ। र यस्तो दुःख कष्टमा पनि उनीहरू वचनलाई पालन गर्दै गए। उनीहरूले एउटा नर्मल सिचुएसन खोजेन। हामीलाई यस्तो समय अस्थितिहरूलाई हामी पालन गर्छौँ, अहिले हामीलाई पालन गर्न सक्दैन, अहिले हामीलाई कठिनाइ छ, हामीलाई बाधा छ, हामीलाई रुकावट छ, हामी अहिले यो पालन गर्दैनौँ, खालि सुनिराख्छौँ भन्ने होइन। तर उनीहरू त्यस्तो कठिनाइमा पनि वचनलाई पालन गर्दै गएको देख्छु। अर्को यो मण्डलीकोले प्रचारको काममा पनि दृढतापूर्वक अग्रसर भए। 1:8 लेखिएको छ नि कि किनकि तिमीहरूबाट परमेश्वरको वचन केवल मेसिडोनियामा, अखायामा मात्र सुनिएको होइन, तर परमेश्वर तर्फको तिमीहरूको विश्वासको कुरा हरेक ठाउँमा फैलिएको छ। यो मण्डली सुसमाचार सुने, ग्रहण गरे, पालन गरे। पालन गर्नुको अर्थ यिनीहरूले सुसमाचार प्रचार गर्नमा सहभागिता दिए। फिलिपीको मण्डलीलाई पौलले चिठी लेख्दा आफू चाहिँ जेलखानमा थिए, कष्ट भोगिरहेको थिए। फिलिपीको मण्डलीलाई प्रशंसा गर्दै भन्छ, म जेलखानमा भए तापनि तिमीले सुसमाचार रोकेन, गल्लीमा हरेक क्षेत्रमा सुसमाचार प्रचार भइरहेछ।
अनि थिस्सलुनिकी मण्डलीले पनि स्थिर र दृढ भइकन एउटा जिउँदो लिभिङ चर्चको नमुना प्रस्तुत गरे, असल नमुना प्रस्तुत गरे। उनीहरूको रेपुटेसनहरूमा प्रशंसा भएर गए। किनभने यहाँ भन्दैछ तिमीहरू अखायामा, मेसिडोनिया अखायामा मात्र सुनिएको होइन, तर सबै हरेक ठाउँमा तिमीहरू सुसमाचार फैलाउनमा तिमीहरू सक्षम भएका छौ। प्रचार गर्ने मण्डली, सुसमाचार प्रचार गर्ने मण्डली भएको छ अनि मेसिनहरू तयार गर्ने पठाउने मण्डली भएको छ। यद्यपि यो मण्डली 3 वर्ष 4 वर्षको मात्र हुँदैछ। हाम्रो लागि चुनौती छ। हामी 150 भन्दा बेसी 125 वर्षभन्दा बेसी हाम्रो ठाउँमा त 150 वर्ष भइसक्यो सुसमाचार आएको। हामीले कतिसम्म सुसमाचार फैलाउन सके? सीका मेम्बरहरू हामीलाई एउटा चुनौती छ। यो त 2 वर्ष या 3 वर्ष भएको मण्डली जसले परमेश्वरको तिमीहरूको विश्वासको कुरा हरेक ठाउँमा फैलिएको छ, हरेक ठाउँमा फैलिएको छ। अनि हामीले जसमा भन्नुपर्ने केही दरकार छैन, यो प्रचार गरिबस्नु पर्दैन। त्यो ठाउँको मान्छेहरूले त्यो ठाउँबाट नै हामीले यो कुरा सुनिराखेका छौँ भनेर पौलले भनिरहेछ। अनि यो मण्डली अरूको लागि प्रेरणाको स्रोतको मण्डली थियो। अरूको लागि यो मण्डली चाहिँ प्रेरणा थियो। यो मण्डल देखेर अरू मण्डलीहरू खुसी हुन्थे, आनन्दित हुन्थे, प्रेरित हुन्थे अनि उनीहरूले ढाडस र सान्त्वना पर्थे। किनभने यो मण्डली लेखेको छ यहाँसम्म कि मेसिडोनियामा अखायामा विश्वास गर्ने सबैमा तिमीहरू एक नमुना भएको छ। आज यो संसारमा परमेश्वरले तपाईँ अनि हामीलाई एउटा असल उदाहरण बन्नको लागि बोलाउनु भएको छ। हामीलाई ज्योति बनाउनु भयो यो अन्धकारमा चम्किनको लागि, अन्धकारमा भएका मानिसहरूलाई ठिक बाटोमा उज्यालोमा ल्याउनको लागि। हामीलाई दोस्रो कोरिन्थी 2 अध्यायमा भनेको छ हामीलाई सुसमाचार प्रचारको अनि ख्रीष्टको ज्ञानको, वचनको ज्ञानको सुवासना फैलाउनलाई। आज संसार हर प्रकारले दुर्गन्धित भइरहेछ, गनाउन लागेछ। सुगन्ध फैलाउनलाई हामीलाई खडा गर्नुभएछ। थिस्सलुनिकी मण्डलीले यो कुरो पाइराखेको थियो। यो संसार अब कुन लागेछ, सर्न लागेछ। उहिलेको जमानामा फ्रिजहरू थिएन, रेफ्रिजरेटर थिएन, कुनै पनि कुने कुरोलाई नुन दलेर राख्थ्यो ताकि धेरै दिनसम्म त्यो कुँदैन थियो। आज तपाईले हामीलाई नुन बनाउनु भएको छ यो संसारलाई स्वादिष्ट बनाउनलाई अनि संसारलाई कुन सडेर जानदेखि बचाउनका लागि। यो ठुलो उत्तरदायित्व हामीमाथि भरोसा गरेर परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरले हामीलाई एम्बासेडर, ख्रीष्टको राजदूत बनाउनु भएको छ। एउटा ठुलो पद दिनुभएको छ ताकि हामी अरूहरू कहाँ सुसन्देश फैलाउँ। दोस्रो कोरिन्थी 3 अध्यायमा लिभिङ एपिसोड, जिउँदो पत्र हामीलाई देखेर, हामीलाई पढेर उनीहरूले ख्रीष्ट चिन्नुपर्छ। अनि थिस्सलुनिकी मण्डलीमा उनीहरू ज्योति चम्कने काममा, नुनको भूमिका निभाउने काममा अनि यो सुवासना फैलाउने काममा, एम्बासेडर राजदूतको भूमिकामा अनि जिउँदो पत्रको भूमिकामा थिस्सलुनिकी मण्डली सक्षम भइराखेको थियो। आज तपाईँ अनि हामी पनि त्यसको लागि तयार हुनुपर्छ। यो मण्डलीलाई प्रशंसा गर्ने योग्यको, यो अरूहरूको लागि एउटा प्रेरणाको स्रोत भएको छ। थिस्सलुनिकी मण्डलीद्वारा हामीले सिकेका कुराहरूमा आज हामीलाई पनि यो ठुलो भूमिका निभाउनलाई, जिम्मेवारी पुरा गर्नलाई अनि ख्रीष्टको सुसमाचार र शिक्षामा लागि परिरहनलाई, हरेक कष्ट दुःख तकलिफमा पनि दृढ भइरहनलाई, आँधी तुफानमा पनि दृढ भइरहनलाई प्रभुले बोलाउनु भएको छ। आउँ हामी यो भूमिका निभाउनलाई खडा हौँ। प्रभुको आत्माले हामीलाई धेरै सहायता गरौँ।